हरि ओम मंगलम ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलायतनो हरि। नमस्कार संपूर्ण दर्शक वृन्दहरुलाई, आज हामीहरु यस च्यानलको तर्फबाट आगामी आउने 2080 साललाई स्वागत गर्दै सम्पूर्ण दर्शक वृन्दहरुले हामीहरुको अगम टिभी च्यानलको तर्फबाट हेर्दै गर्नुभएको परम्परा र पर्वहरूलाई स्वागत गर्दै यस वर्षमा अब नयाँ वर्ष सुरु भइरहेछ 2080 साल। 80 खानु बसी बसी भनेर हामीहरूको एउटा नेपाली परम्परा पनि छ र 80 सालले हामीहरूलाई के सल्लाह दिन्छ यसको सामान्य व्यवहार पनि हामीहरू सम्पूर्णले बुझ्नुपर्नेछ। हामीहरूको हिन्दू पद्धति अनुसारले सालिन्ने ग्रहहरूको परिस्थिति बदली हुने र यसको बदली हुँदाखेरि के फल पाइन्छ, हामीहरू सङ्कल्पहरू आदिमा भन्ने गर्दछौँ। यो साल कति साल हो, फेरि के संवत्सर हो, यस सालको राजा को छ, मन्त्री को छ, ग्रहहरूको ग्रह स्थितिका मण्डलीबाट सम्पूर्ण व्यवहारहरू वर्षै नै फेरिन्छ। हामीहरूको राजनैति भने 5-5 वर्षमा र ग्रहको विधि व्यवहार भने प्रति वर्ष बदली हुने गरेको हुँदा यी सामान्यत हामीहरूले बुझ्नु पनि पर्दछ र अगम टिभी च्यानलको तर्फबाट आज हामीहरू सामान्यत बुझाउँछौँ पनि भन्दै हामी पहिलो नम्बर एकमा राशिफलै हाम्रो प्राथमिकता हो र यसलाई म सुरु गर्छु, अनि हामीहरूले अरू पर्ने पर्वहरू र यो सालका ग्रहमण्डलीको ग्रह स्थितिहरू पनि बुझाउनेछौँ भन्दै हजुरहरू सम्पूर्णमा पुनः नमन गर्दै यो आउने चैत 17 गतेबाट वैशाख 16 गतेसम्म हामीहरूको यो अप्रेल महिना पर्दछ। अप्रेल महिनालाई मेष राशि हुने सज्जनहरूका लागि यो अप्रेल महिनाले मेष राशिलाई सामान्यत विवेकले व्यवहार गर्नुपर्नेछ। आफूलाई अलिकति थोरै घच्याएर काम गर्ने अथवा यो सत्सङ बिग्रेको मान्छेहरूसँग कुनै लेनदेन गर्ने, व्यवहार गर्ने, चरित्रहीनसँग उचित समयमा आफूले गरेका कामहरूलाई विफल गराउन कोसिस गर्ने यस्तो विचार गर्नुपर्नेछ र तपाईँको सज्जनहरूको सत्सङ, मन्दिरको दर्शन, यो महिना पूजा पाठमा तपाईँको खुब दौडाइ हुने चल्नेछ। तपाईँले यस्तो समयमा साथी र सत्सङहरूलाई धेरै विचार गर्नुहोला र आफूले गर्ने कार्यहरूलाई भने अटुट तपाईँको धैर्यता राखेर काम गरे तपाईँलाई यो अप्रेल महिनाले विद्यार्थीहरूलाई उन्नतिको मार्ग, कारोबार गर्ने मान्छेहरूलाई आफ्नो कारोबारको प्रगतिको मार्ग देखाउँदैछ। तर धेरै साथी भाइ बनाउनु तपाईँका लागि हानिकारक छ। तपाईँ प्रतिदिन अप्रेल 1 तारिकबाट 30 तारिकसम्म बिहान उठेर गणेशजीलाई दुबो सिँदुर चढाएर नमन गरेर एउटा धूप जलाएर हिँड्नुभयो भने यो महिना तपाईँको आफूले अस्तिदेखि रहेका कार्य पनि पुरा हुने महिना छ। वृष राशिहरू सज्जनलाई यो महिनाले शुभ विचारहरूको जन्म दिएको छ। विद्यार्थीहरूका लागि त्यो उन्नतिको मार्गमा तपाईँको कदम टेकिसकेको छ। कुनै नयाँ स्थानको परिवर्तन गर्ने, तीर्थहरूको यात्रा हुने, पुराणहरूको कार्यहरू, घरमा कुनै सत्सङ्गको कार्यक्रमहरूको तपाईँको मानको बढोत्तरी हुने महिना छ अप्रेल महिनाले लिएर आएर छ। तपाईँ विशेष गरेर चन्द्रमाको पूजा गर्नुहोस्, सोमबारका दिन शिवजीको ध्यान गर्नुहोस्। यी आउने दिनहरू तपाईँलाई अप्रेल महिनाले खुसियाल साथ तपाईँको उन्नतिको मार्ग देखाउँदैछ र तपाईँ यो महिनामा विशेष गरेर झै झगडा, कुनै राजनैतिक सज्जनहरूसँग धेरै
आदान प्रदान नगर्नु होला, आफूले गर्न खोजेका आफ्ना विचारहरू तपाईँका स्वयंका तर्फबाट गरिएका विचारहरू शुभ छन्, यिनीहरू फल्ने फुल्नेवाला छन् यो अप्रेल महिनामा। मिथुन राशि, तपाईँका लागि आफ्नो परिवारले धेरै मद्दत गरेको छ, अढैया शनि समाप्त भइरहेछ, तपाईँका अस्ति रोकिएका कामहरू अगाडि बढ्ने छन्, तपाईँको मनको भावना बढिसकिरहेछ, तपाईँको अब खुट्टा टेक्न पुगिसक्नु भइरहेछ र तपाईँको बिजनेस व्यापारहरूमा भने धेरै उन्नति तपाईँको एक नम्बरमा पर्नेवाला छ। घरका आफ्ना कुलदेवलाई तपाईँले मान्ने गर्ने र विशेष बिहान सूर्यलाई जलदान गरेर तपाईँ अगाडि बढेर काम गरे आफ्नो मात्रै होइन समाजको पनि घरको पनि गाउँको पनि तपाईँको यो महिना लाभ लिएर आइरहेछ मिथुन राशिलाई र तपाईँ प्रतिदिन घरका आफ्ना कुलदेवलाई पूजा गर्नुहोला। कर्कट राशि, तपाईँलाई मातापिताको आशीर्वाद फल्ने महिना हो यो, फुल्ने महिना हो यो। तपाईँले कुनै पनि सहयोगात्मक सज्जनहरूसँग सल्लाह लिएर अगाडि बढ्नुभएका कामहरू तपाईँका लागि शुभ हुनेछन्। लामो यात्रा तपाईँलाई कष्ट दिनेछ, आफ्नै गाउँ घर राज्यभरिका कार्यहरूले तपाईँलाई सफल बनाउनेछ। लामो चिन्तन विशेष पुरानो तपाईँको रोग छ भने यो महिनामा तपाईँको दबाई पानी उपचार धामी दबाई पानीले काम गर्नेवाला छ र तपाईँका अगाडिका देखिएका अस्तिदेखि रहेका सपनाहरू पुरा हुनका लागि आशा दिएर लिएर आइरहेछ र तपाईँ यसका लागि विशेष आफ्नो केही कार्य सफल बनाउनका लागि तपाईँका लागि पनि शिवजीलाई सोमबार सोमबार जलधारा गर्ने विशेष प्रतिदिन गरे अति उत्तम हुनेवाला छ। सिंह राशि, तपाईँको उन्नतिको विचार अस्तिदेखि रोकिएको अब अगाडि पतङ्गा उडे झैँ उड्न सुरु गरिरहेछ। लिनदिन जग्गा जमिन घर आफ्ना सन्तानहरूको सुखद दिन समाचार सुन्दै हुनुहुन्छ तपाईँ, तपाईँलाई दिनै पछि यसले साथ दिइरहेको छ। तपाईँको आफ्नो प्रतिदिनको पूजा नियम विधिमा भगवान् शालग्राममा केही तुलसी पत्ता चढाएर आफूले त्यस दिनलाई सफल प्रतिदिनलाई बनाउन यो अप्रेल महिनाले लिएर साथ लिएर आइरहेछ। तपाईँको केही पाउ सम्बन्धी चर्म रोग अथवा छालाको रोगहरू चिलाउने शरीरलाई यस्तो खालको दोष शरीरमा रहने योग भएका हुनाले तपाईँ प्रतिदिन यस दोषबाट पनि वञ्चित हुन सूर्यलाई जलदान ताँबाका लोटाले बिहान र भगवान् शालग्रामलाई एउटा तुलसी पत्ता चढाएर तपाईँ यो सुखद अवसर लिनुहोला। कन्या राशि, कन्या राशि हुने सज्जनहरूको यो महिनामा केही चिन्ताजनक जस्तो यो महिनाको आरम्भमा हुनेछ 15 तारिकसम्म, तर तपाईँ सङ्घर्षसँग आफूले संयम राखेर विधिपूर्वक आफ्नो विशेषता मनलाई चित्तलाई चञ्चल नगराइकन कार्य गर्नुहोला। 16 तारिकबाट 30 तारिकसम्ममा तपाईँका कुनै पनि कामहरू अड्किएका बिचमा आएर बाधा भएका तिनीहरू सफल हुनेछन्। अलिकति मनलाई कमजोर नबनाउने, मानसिकता कमजोरी हुन्छ कि मैले गरेका कामहरू पुरा हुने रहेन रहेछन् भनेर यस्तो मन विचारलाई खिन्न नबनाउनु। तपाईँ उन्नतिको मार्ग एक दुई दिन अवरोध भए पनि यिनीहरूको खुला रास्ता पाउनेवाला रहेछु भन्ने यसबाट बुझ्नुपर्नेछ र पठन पाठन गर्ने विद्यार्थीहरूको यो तालिको परीक्षामा पूर्णतया सफलता पाउनुहुनेछ कन्या राशिले। र आफूले गर्न खोजेका अगाडिका पठन पाठन गर्ने रास्ताहरू पनि राम्रो पाउनुहुनेछ। खेती कृषक व्यापारीहरूका लागि कन्या राशिलाई यो महिना हरियो वस्तुहरू केही व्यापारका लागि अगाडि राखे तपाईँको लाभ पाउनुहुनेछ, पूर्ण लाभ पाउनुहुनेछ। तुला राशि, तपाईँको थोरै चिन्ताजनक छ, सन्तान पक्षमा गर्दै गरेका कामहरू अलिक रोकिने, उनीहरूको मनमा अलिक व्यथा जस्तो, घर परिवारमा अलिक अमेल होला जस्तो, पर्खिनुहोला तपाईँले। तपाईँको यो अप्रेल महिनामा गरेको परिश्रम अग्रिम महिनामा फल्ने फुल्नेवाला छ। जग्गा जमिन कुनै किन बेच गर्न खोजेका बिजनेस व्यापारहरूमा थोरै कमजोरी छ तपाईँको यो महिना। तपाईँले आशा गर्ने यो महिनाभरि तपाईँले भरिसके हुन्छ भने
सूर्य जलदान करने, देवीलाई बिहान बिहान उठेर भगवती स्तोत्र को पाठ करने, नभए पनि जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सौदा नमस्तुते यो मंत्र भनेर दुर्गा देवीले एउटा दीप जलाउने गर्नुभयो भने तपाईका लागि यी असहज हुने कार्यहरु पनि सहज रूपमा अगाडि बढ्न सक्नुहुनेछ। वृश्चिक राशि, तपाईको आफ्नो थोरै मानसिक रोग अथवा घुँडा टाउको कम्मर दुख्ने सम्बन्धीको समस्या ले छोइरहेको छ भने बढ्ने जस्तो सम्भावना छ, भेटेको छैन भने यसले भेट्छ कि भन्ने डर छ। यसका लागि तपाईं विशेष गरेर यो महिनाको उत्तरार्ध कष्टदायी छ, पूर्वार्धमा तपाईंको लाभै छ। अनि गाडी घोडा यान बान चलाउने नदी नाला तर्ने बेलामा थोरै ख्याल गर्नुपर्ने छ। तपाईंले आफ्नो गर्दै गरेका विधि व्यवहारमा के अर्चन आउँछ कि होसियार हुनुहोला। यस्ता कार्य कतिखेर पनि बिहान दिउँसो बेलुका आफूले गर्न खोजेका कार्यहरूमा कोही मान्छेहरूको नजर तपाईंका राशिमा प्रवेश गरेछ, त्यसकारण तपाईंले विशेष गरेर गणेशजीलाई दुबो चढाइदिने गर्नुहोस्। दिनमा पाँच पत्ता गरेर राता अक्षता केही फलफूल तपाईंका घरमा भएको चढाइदिएर गणेशजीलाई जय गणेश जय गणेश जय गणेश देव यो मन्त्र तपाईं सिद्ध गर्नुहोस्। ओम गम गणपतये नमः यो मन्त्र 108 बार जप गर्नुभयो भने तपाईंका यी रल काम र कुनै रोगहरूले सताएको छ भने दवाई पानी को उपचार पनि लाग्ने छ। यो महिना तपाईंलाई केही थोरै कष्टदायक छ, धेरै चिन्ता नगर्ने, गणेशजीबाट तपाईंले यो कार्यलाई सफल पूर्ण पार्नका लागि कोसिस गर्नु होला। धनु राशि, तपाईको यो महिना उज्यालो छ, मान्छेका साथमा गरिएको सहयोग पाउनु हुन्छ। तपाईलाई कोही पनि आफ्नो आफूलाई अस्तिदेखि दुष्ट समझेका मान्छेले पनि तपाईको उपकारकै कुरा गर्छ, तपाईको वर्णन गर्न सुरु गरेको हुन्छ। विद्यार्थीहरूका लागि त यो अप्रैल महिना अति नै उत्तम महिना हो। यो महिनामा कुनै पढ्ने विद्यार्थीहरूका लागि र नयाँ एडमिसन गर्ने विद्यार्थीहरूले कुनै ठाउँमा सोचेको छ भने आफ्नो त्यो ठाउँमा तपाईको नाम चढ्न जान्छ। कृषि व्यापार गर्ने सज्जनहरूका लागि तपाईलाई यो महिना पहिलो चीज अथवा भगवान विष्णुलाई एउटा पहिलो कपडा चढाउने, सत्यनारायणको पूजा गर्ने यो कार्य गर्नुपर्ने छ। तपाईको यो महिनाको विशेष उद्योग उन्नतिको कुरा यो सालभरि फल्ने छ, फुल्ने छ, मौलाउने छ र सन्तान प्राप्तिबाट पनि तपाईका पढाइ लेखाइमा सुखको समाचार सुनिने छ। धनु राशिको लागि यो महिना अति नै सुखद कार्य हुनेवाला छ। मकर राशि, तपाईका अस्तिदेखि अड्किएका कुराहरू, लागेको रोग, भएको व्यथा यो अप्रैल महिनाले तपाईलाई सुखद समाचार दिएछ। केस झैझगडा मानसिक रोग चिन्तन यी जति पनि थिए मार्च महिनामा अप्रैल 1 तारिकदेखि 30 तारिक भित्रमा तपाईका यिनीहरू कार्यहरूका सम्पूर्ण गाँठा खुल्दै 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 तपाईले अप्रैल महिनालाई स्वागत गर्नु सज्जनहरूले र आफूले आफ्नो गाउँमा भएको मन्दिरमा गएर केही फलफूल चढाएर विष्णु पाञ्चायन मन्दिरको दर्शन शनि भगवानको दर्शन गरे तपाईको यो महिना सुखद अवसर अप्रैल महिनाले लिएर आइरहेछ। कुम्भ राशि, तपाईं थोरा चिन्ताजनक मन बनाउनु भइरछ, केही व्यापार अध्ययन अथवा कुनै पनि यात्राहरू गर्नुपर्ने छ भने थोरै सम्झेर मात्रै हिँड्नु पर्नेवाला छ। तपाईंको केही अडचनको समय भइरछ, योजना भन्दा अलिक मास्तिरको राशि राखिएन भने बीचमा अडचन आउने जस्तो ग्रह दशाको योग छ। गर्दै गरेका कामहरू यो 15 तारिकसम्म अलिक रोकिने, कसैको दोष लाग्ने, आफूले गर्दै गरेका कामहरूमा चिन्तन बढ्ने र 16 तारिकदेखि 30 तारिक भित्रमा तपाईंका यी रोकिएका कामहरू पनि सफलतापूर्वक मित्रताका सहयोगले कार्य पूरा हुने र तपाईंको यो महिनामा कुनै राजनीति कार्यहरू गर्नुपर्ने,
कसैलाई सहयोग गर्नुपर्ने, यात्रीहरूको सहयोग गर्नुपर्ने, गाडी घोडा यान वाहन आदिको व्यवहार गर्ने सम्पूर्ण सज्जनहरूले हनुमानजीको एउटा फोटा राखेर त्यस फोटामा धूप जलाउने, लड्डु चढाउने वा राता अक्षता चढाइदिनु भए तपाईँको यो महिना 15 तारिकसम्म पर्ने अर्चनलाई पनि सम्पूर्ण सहयोग सहजसँग कार्य सफल बनाउन तपाईँ सफल हुनुहुनेछ। मीन राशि, तपाईँका गर्दै गरेका कार्यहरू, अगाडिका रोकिएका कामहरू यो अप्रेल महिनाले सहजसँग तपाईँलाई सक्सेस गराउँछ अथवा सहज रूपमा तपाईँ कार्य गर्न सक्नुहुनेछ। तपाईँलाई यो अप्रेल महिना सामान्य छ। विवाह आदि यात्रा र आफूले सोचेका काम गर्दै गरेको उन्नति, नोकरी चाकरी गर्ने मान्छेको पदोन्नतिको समय आइरहेछ। यो कार्य गर्नका लागि तपाईँलाई भित्र दिलबाट अलिकति किन उज्यालोपन खुसी आफै प्रवेश गरिरहेछ। घर परिवारमा उज्यालोपन आइरहेछ। पशु प्राणीमा भने केही हानिकारक जस्तो देखिन्छ। माता पिताहरूको अथवा पितृहरूको आशीर्वाद तपाईँमा यो अप्रेल महिनामा फल्नेवाला छ, फुल्नेवाला छ। अस्तिदेखि लागेका रोगहरू, चिन्तनहरू जति थिए तिनीहरू पनि आफै आफ्ना मित्रहरूले अथवा कोही इष्टमित्र साधु सन्तको वचनलाई तपाईँले सम्झेर यो महिनामा तपाईँको दिल उज्यालो भएर आइरहेछ र यो अप्रेल महिनामा गरिएका विचारहरू, कामहरू तपाईँका यहाँदेखि उता अगाडि यही छरिएको बिउ मनभित्रकाले उम्रेर तपाईँलाई फलाउने, फुलाउने, पकाउने र बोराभरि बनाउँछौँ जसरी त्यस्तै तपाईँको हुनेवाला छ। भन्दै यो चैत 17 गतेबाट वैशाख 16 गतेसम्म अप्रेल महिना अङ्ग्रेजीले लिएर आएको हुँदा 12 राशिहरूमा अगम टिभी च्यानलको तर्फबाट सम्पूर्ण देश विदेशमा हुने सज्जनहरूलाई बताइने राशिफल सामान्यत यो महिनामा यही फल पूर्णतया बताउँदै अब हामी यो वर्षले कुन कुन पर्व लिएर आइरहेछ, यिनीहरू वर्षमा आउने यो वर्षमा को राजा, को मन्त्री, ग्रह मण्डल कस्तो रहेछ स्थितिहरू यो कुरा बुझौँ भन्दै म यो राशिफललाई आजको 12 राशिहरूलाई सम्पूर्ण सज्जनहरूमाथि यहीँ अन्तिम नमस्कार गर्दैछु। राशिफलका विषयलाई हामीहरूको अप्रेल महिना 2 तारिकका दिन एकादशी व्रत, यो एकादशीको नाम हो कामदा। यो व्रतलाई थोरै संक्षिप्तमा बताउँ भने काम भनेको मान्छेहरूलाई उच्छृङ्खलता भाव, मान्छेहरूको हामीहरू गडुरमा पनि सुन्छौँ पाप अनेक प्रकारले भएको हुन्छ। हत्याका पाप हुन्छन्, कानले गरेको पाप, नाकले गरेको पाप, मुखले गरेको, विचारले गरेको, बुद्धिले गरेको, अर्काले गर्न लगाएर गरेको, जानेर गरेका, अन्जानमा गरेका, त्यस्तै कामदा नामले, कामदा भनेको मान्छेहरूको भित्र इन्द्रियहरू साह्रै छाडा भयो, परिवारमा त्यस्तै खालको विधि विचार जन्मिन्छ मान्छेहरूका, र एउटा छोराछोरीले बाबुआमाले भनेको मान्दैन, वेदले भनेको मान्दैन, पुराणले भनेको मान्दैन, गुरुले भनेको मान्दैन, किन होला? यो पनि हामीहरूले केही विचार गर्नुपर्नेछ। आजभोलि थोरै नानीहरू, सन्तानहरू त्यसमा पनि कसैले केही बताएको कुरा बुझ्दैन। यस्तो खालको घर परिवारमा उच्छृङ्खलता भाव, बोलीचालीको विचारहरू कमजोर, कसैको कसरी बोल्नुपर्ने हो, कुन ठाउँमा के बोल्नुपर्ने हो, कुन ठाउँमा कस्तो व्यवहार गर्नुपर्ने हो, यो खालको विधि विचार मान्छेहरूका घरमा त्याग भएर खालि धन सम्पत्ति र आहारा खाने पिउनेको विशेष ध्यान नभएर पर्वलाई नचिनिकन आहारा तुच्छ गरेर मान्छेहरूको घर परिवार बिग्रिँदैछ। यसलाई किन होला भनेर चिन्तन गर्नुपर्दछ भने यहाँ भगवान् कृष्णलाई सोध्नुहुन्छ युधिष्ठिरजी, यसरी के भएर यो आनन्द नभएको घरमा, मान्छे त थोरै छ, सुखी हुन्छ होला भनेर अति नै दुःखी छ भनेर सोद्धा भगवान् कृष्णले बताउनुहुन्छ,
मान्छेहरुको कामदा नाम गरेको एउटा एकादशी छन्। त्यो एकादशीको व्रत पूर्व जन्मदेखि पनि मनुष्य जीवन हुन आउँदा ती कुराहरुको त्रुटि भएको रहेछ भने मान्छेहरुको घरमा यस्तो तुच्छ व्यवहार चल्छ र धन सम्पत्ति हुँदा हुँदै खाने लाउने हुँदा हुँदै पनि दुखी हुनुपर्दछ। युधिष्ठिरजी कामदा नाम गरेका एकादशीको व्रत गर्न सुरु गरेछ भने त्यसै दिनबाट त्यो घरमा दियामा तेल बाती लगाएर सल्काइयो भने सानो सानो बल्दै बल्दै रातभर दिनभर उज्यालो बनाउने र ती सन्तानहरू सम्बन्धीमा पनि यो उज्यालाको प्रकाश परेर उनीहरूका सन्तानहरू बहुतै ज्ञानी सज्जन हुन्छन् भनेर युधिष्ठिरलाई भगवान् कृष्णले बताउनु भएको कथा संक्षेपमा एकादशी कामदाको बताइयो। त्यस्तै पूर्णिमा व्रत यो 5 तारिकका दिन गर्नुपर्नेछ किनभने 6 तारिक पूर्णिमा हो तर पनि घडी पला सन्ध्यासम्म जुन पुग्दैन भने त्यसलाई अघिल्ला दिन व्रत गर्नुपर्ने हुँदा यस पूर्णिमाको नाम हो देवी पूर्णिमा भनेर जानिन्छ हामीहरूले। यो देवी पूजा पूर्णिमालाई हामीहरूले यहाँदेखि अगाडि कुनै पनि आउने नयाँ वर्षहरूमा संसारी पूजा इन्द्र पूजा देवी देवताहरूका नयाँ वर्ष आइसकेपछि वार्षिक पूजाहरू गर्नुपर्ने कार्य हुँदा यसलाई देवी पूजा नामले हामीहरूको समाजमा चिनाउने गरेको छ। यो 6 तारिकका दिन पर्छ पूर्णिमा, 5 तारिकका दिन व्रत गर्ने सज्जनहरूले गर्नुपर्नेवाला छ। यस्तै प्रकारले फेरि वैशाख सङ्क्रान्ति 14 अप्रेल, वैशाख सङ्क्रान्ति दुईवटा विशेष कुराहरू बुझ्नु पनि पर्नेछ। मैले मार्च महिना पनि अलिकति चैत्र शुक्ल प्रतिपदा नव वर्षको आरम्भको कुराहरू बताइरहेको छु। सूर्यमानबाट चिनिने ग्रह गतिको बदलीको दिन 14 अप्रेलबाट हुन्छ र यस दिन सूर्यको आफ्नो ग्रह गतिमा सम्पूर्ण ग्रहहरूलाई प्रवेश गर्ने र सूर्यमानको नयाँ वर्ष हो। चैत्र शुक्ल प्रतिपदा जुन दिन पर्छ त्यस दिनको पात्रामा हजुरहरूले हेर्नु होला, राजा त्यस दिनले लिएको हुन्छ र हामीहरूले हर घरमा गेरुवा वस्त्रका झन्डाहरू गाड्छौँ भगवान् रामको पक्ष। वैशाख 1 गते सूर्य मेष राशिमा सरेपछि ग्रहमण्डलको नयाँ परिस्थितिको दिन भएको हुँदाखेरि हामीहरूले त्यस दिन भरिसके आफ्ना आफ्ना घरमा आफ्ना घरका देवी देवताहरू सबै साफ सफाइ गर्ने, तुलसी मोठलाई दीप जलाउने र सूर्यमानको नववर्ष प्रारम्भ भएको हुँदा सबै इष्ट मित्र आफ्ना मन्दिर जाने, दर्शन गर्ने, सूर्य भगवान्लाई सूर्य जलदान गर्ने, भरिसके वैशाख 1 गतेबाट उता त्यो महिनालाई पानी जलदान गर्ने कुराहरू भएको हुँदा यो 14 अप्रेलका दिन हामीहरूले यी कार्यहरू गर्नुपर्नेछ। यस्तै कार्य गर्दै जाँदाखेरि हामीहरूका ग्रह गतिका अनुसारको 14 अप्रेललाई हामीहरूले धुमधाम महोत्सवसँग यी कार्य गरौँ, स्वागत गरौँ 2080 साललाई। र फेरि बरुथिनी एकादशी 16 अप्रेलका दिन पर्छ, त्यसै दिन हामीहरूले व्रत गर्नुपर्दछ। बरुथिनी एकादशीको सामान्यत यो भगवान् कृष्णलाई नै युधिष्ठिरले सोध्नुहुन्छ, बरुथिनी एकादशीको महिमा के छ होला। यो सामान्यत मान्छेहरूका घरमा अनेक प्रकारले रोगले गाँजिएको, आन्तरिक रोग, भित्री कसैको मुटु दुख्ने, अहिले भनौँ चिनी बिमार अथवा सुगर केस, एकैछिनमा बिपी हाई हुने अथवा लो हुने, यस्ता मान्छेहरूले पूर्व जन्मबाट लिएर आएका, फेरि परिवारमा बाबुलाई छ, छोरालाई छ, नातिलाई छ, यस्तो पछ्याउने गरेको हुन्छ, यी दोष हुन्छन्। अथवा पितृदोषहरू कुनै न कुनै कार्यबाट आएर हुँदैछ, पलाउँदैछ, जाँदैछ, अलिक माथि गएपछि किरो लागेर रुख भाँचे, यस्तो अलिक माथलो सन्तान मान्छेहरूका पलाउन छोड्दछ, किन होला
यहाँ पुराण पनि लगाइयो, पूजा पनि गरियो, पाठ पनि गरियो, नित्य कर्म पनि गरिराखिएको छ, तर त्यस चीजलाई केही अरु यन्त्र तन्त्रले पकड्न सक्दैन। हे युधिष्ठिरजी, बरुथिनी एकादशीको व्रत जो मान्छेका घरमा गरिन्छ गर्दछ भने त्यस्ता मान्छेहरूको त्यस्तरी भाँचिसकेको रुखको किराले खाएर भाँचिएको पनि छ भने पनि आफूले जान्नु पर्दछ कि बरुथिनी एकादशीको व्रत गरेछ भने त्यसका फेरि हाँगा पलाइकन अस्थिको आउँदै गरेको भाँचिएको त्यो टुप्पोभन्दा अग्ला अग्ला हाँगा बलिया भएर जान्छन् र मान्छेहरूका लागि यो बरुथिनी एकादशी हर घर प्रत्येक जनजनमा व्रतबन्ध भएपछि छोराहरूको दीक्षा भएपछि छोरीहरूको र रोग नलागेका मान्छे साह्रै सिकिस्त नभएका सज्जनहरू सम्पूर्णले गर्नुपर्दछ भनेर भगवान् कृष्णले युधिष्ठिरलाई बताउनु भएको यो कथा पनि बरुथिनी एकादशीको सामान्यता राखियो। यस्तै सोम प्रदोष द्वा 17 तारिकका दिन छ। औँसी औँसी हामीहरूको 19 तारिक एक छाक खानुपर्ने औँसी छ। 20 तारिकका दिन औँसी तिथि हो। घडी पला कम्ती भयो भने अघिल्ला दिन निसी भनेको सन्ध्यामा हुन्छ। हामीहरूको यहाँ एउटा कुरा बुझाउँछौँ, बुझिँदैन कोही कोही बेला। भोलिपल्ट औँसी, अघिल्ला दिन एक छाक खाने, यस्तै दुईवटा कुरा छन्। पूर्णिमाको व्रत, औँसीको अनि लक्ष्मीको व्रत, अष्टमीका व्रत, जन्माष्टमीका व्रत, यिनीहरू रातिका हुन्छन्। तिथिहरू भनेको तिथिमान घडी पलाले चलेको हुँदाखेरि घडी पलालाई विशेष महत्त्व राखिएन, बुझिएन भने यी कुराहरूले हामीहरूलाई अलिक सरल तरिकाले बुझ्न सकिँदैन। र यो 3 बजी बेलुका सन्ध्या हुँदा कुन तिथिको घडी पला पुगिरहेछ यो कुरालाई हामीहरूले ध्यान दिनुपर्ने हुन्छ। र घडी पला दिनमै सकिरहेछ, बेलुका सन्ध्याको समयमा अर्को तिथिको घडी पला लागिरहेछ भने त्यो सन्ध्या बार्नुपर्ने समय हुन्छ। र हामीहरूको 19 तारिकै दिन चतुर्दशी तिथि सकिएर दिनमै घाम हुँदै औँसीको तिथि लागेको हुन्छ। निसी भनेको घाम अस्तादेखि उताको व्रत हुँदा भोलिपल्ट घाम अस्ताउँदा त्यो तिथि छोडेर अर्को तिथि प्रवेश गर्ने भएको हुँदा 19 तारिकका दिन एक छाक खाने औँसी, 20 तारिकका दिन हामीहरूले स्नान गर्ने, दान गर्ने, जप गर्ने, श्राद्ध गर्ने आदि 20 तारिकै दिन छ। तर एउटा पञ्चाङहरूमा लेखिदिएको छ माता तीर्थ औँसी भनेर, यसलाई हामीहरूले गहिरो विचार गर्नुपर्नेछ। हर घरमा, हर जन्ममा, हर परिवारले एउटा कुनै पनि रूढी हावा कतैबाट आइलाग्यो भने यो के होला भनेर गाउँका मान्छेहरूले पनि विचार विमर्श गरिएन हामीहरूले भने अब यो दिन आइपुगिरहेछ। हाम्रो पनि एउटा चिज एउटा खातामा लेखिएको, एउटा पत्रिकामा लेखिएको, एउटा पञ्चाङमा लेखिएका चिजहरू हामीहरूले पुराना गर्दै गरेका पद्धतिहरूलाई तोडमोड गरेर हामीहरूको घर घर गाउँ सम्पूर्णलाई समाजलाई नै यसले विकृतिको एउटा बाटो फिजाइसकिरहेछ। माता तीर्थ औँसी यसको अर्थ थियो त्यस दिन पितृहरूको तर्पण गर्ने, श्राद्ध गर्ने, अथवा कोही हराइएकी आमा अथवा केही त्यस्तो दोष लागेको आदि आदि छ भने यो नेपाल भूमिमा माता तीर्थ औँसीका दिन माता तीर्थ भन्ने एउटा मन्दिर छन्, त्यहाँ जानेर आमा कसैका हुनुहुन्न, कसैको त्यस्तो दोष लागेको छ अथवा त्यहाँ गएर तर्पण श्राद्ध गर्नु भनेको आज घर घरमा झै झगडा जन्माइरहेछ। आफा आमाको मुख हेर्न जाने, आमालाई यो कपडा लाने, आमालाई यो कपडा लाने, यसो खुवाउने उसो खुवाउने यो बेकुप हावाले हर घरमा जनजनमा परिवार परिवारको झगडा सम्म पनि बनाइएको भेटिँदैछ। र यो माता तीर्थ औँसीका दिन जिन्दा रहेकै आमालाई कपडा ओढाउन जाने र खुवाउन जाने यो विकृति हो। किनभने हाम्रा समाजमा हाम्रा आमाहरू हुनुहुन्छ, हाम्रा हजुरआमाहरू हुनुहुन्थ्यो, यो चिज लेख्न थालिएको लामो पनि भएको छैन। एउटा कुनै पश्चिमी सभ्यताको हावाले हाम्रा गुरुहरूले भेट्दाखेरि यसो रहेछ भन्ने एउटा बिना अनुमानमा अथवा उहाँहरूले लेख्नुभएको माता तीर्थ औँसी उहाँ गएर गर्नु है श्राद्ध भन्ने कुरा आफ्ना गुरुहरूसँग नबुझी एउटा हो हल्ला आइरहेछ। यसमा हामीहरूले गाउँ गाउँमा पनि
पञ्चायतका अथवा गुरु पुरोहितहरूलाई राखेर यो माता तीर्थ औँसीको विशेष कुरा नबुझिकन हावामा उड्यो भने यसको विकृति हामीहरूकै सन्तानहरूले भोग्नुपर्ने पनि छ। र यसरी नै हाम्रो 22 तारिकका दिन अक्षय तृतीया भगवान् शिव र पार्वतीको विवाह भएको दिन, यो दिन हामीहरूले गुरु अस्त भए भनेर यो दिनलाई पर्वै त्याग गर्नु चाहिँ हुन्न। गुरु अस्त हुँदाखेरि नहुने कार्यहरू, अनेक कार्यहरू, माङ्गलिक कार्यहरू छन्, नयाँ कार्यहरू, वार्षिकमा नपरिने कार्यहरू जति पर्दछन्, जस्तै व्रतबन्ध वार्षिक पर्वमा नपर्ने चिज हो, शुभ विवाह वार्षिक पर्वमा नपर्ने चिज हो, घरको नयाँ घरको उद्घाटन यो वार्षिक पर्वमा नपर्ने वस्तुहरू हुन्छन्, नानीको कान छेड्नु वार्षिक पर्वमा पर्दैन, नानीलाई खाना खुवाउनु, यी आदि कार्यहरू रोकिन्छन्। शिव अक्षय तृतीयाका दिन हामीले व्रत गर्ने, घडा दान गर्ने, जल दान गर्ने, सातु दान गर्ने, आफ्ना मन्दिरमा जाने, मन्दिरमा गएर उज्यालो पज्यालो बनाउने, मन्दिरमा शिव पार्वतीको पूजा गर्ने, शिवजीलाई जलदान गर्ने, बेलपत्रा चढाउने, यो त महापर्व हो। हिन्दू समाजका लागि भारतीय वेद विधिका अनुसारले हो भने मान्छेहरूका सालभरि आउने ग्रह गतिका अनेक दोषहरूलाई पनि र कसैले व्रत तीर्थ गर्न सकिएन भने पनि कुनै दान, अनेक पुराणहरूले अनेक दान गरिएका व्रत गर्न सकिएन छ भने पनि अक्षय तृतीयाका दिन एक दिनको व्रत गरेर जलदान, सातु दान अथवा कुनै पनि दानको कार्यक्रम, सानो एक मुठीदेखि लिएर बडे बडे आफ्नो शक्तिअनुसारका दान गरेछ भने वर्षभरि उसको घरमा शिव पार्वतीको त्यस घरमा निवास हुन्छ र कहिले पनि दुःख दारिद्र्यले त्यो वर्षभरि छुँदैन भन्ने यसको अनेक कथाहरूमा एउटा छोटो सम्मानको, शिव पार्वतीको सम्मान गर्ने, मन्दिर जान सकिएन भने पनि आफ्ना घरमा पूजिएका शिवजीको फोटा छ कि शिवलिङ छन् कि त्यहाँ धतुरो बेलपत्ताहरू आदि चढाएर भगवान्लाई अलिकति प्रसाद बनाएर चढाएर पञ्चामृत चढाइएछ र कोही न कोही एकजना सज्जनलाई बोलाएर एकै गिलास चिया खुवाइएछ, पानी खुवाइएछ भने पनि त्यो महान व्रत हुन्छ भन्ने सल्लाह दिँदै यस्तै ग्रह गतिका कुराहरू सामान्यत र हामीहरूको यस महिनामा पर्न आउने पर्वहरूलाई हजुरहरूलाई सम्पूर्ण सामान्यत दर्शाउँदै अब यो वर्ष पर्न आउने राजा मन्त्रीहरूका कुरा कस्ता छन् यी पनि सामान्यत बुझ्नुपर्ने दिन आजै परेको हुँदा हामीहरूले थोरै बुझौँ भन्ने आशा गर्दै आजसम्म हामी नल नामको संवत्सर चलाउँदै थियौँ। सङ्कल्पमा चैत्र शुक्ल प्रतिपदाबाट दोस्रो संवत्सरलाई पनि जोड्ने गरिरहेछौँ। अब आउने संवत्सरको नाम हो पिङ्गल। पिङ्गल नाम गरेको संवत्सर आयो भने त्यो साल कस्तो खालको चल्छ होला भन्ने ऋषि महर्षिहरूको मतमा पिङ्गल भनेको घाम लाग्यो भने अलिक धेरै पानी नआउने, पानी पर्न थाल्यो भने अलिकति दोषी, अलिकति आयो भने असिनासँग अथवा साह्रै चिसो पानी। मान्छेहरूको यो वर्ष स्वास्थ्यमा केही आफै आफ कमजोरी भएको मनस्थितिको विचार जन्मिन्छ मान्छेहरूमा, किन यो सालको हावापानीमा केही दोष आफै आफ प्रकृतिले भरेर पठाएको हुँदा यो वर्ष मान्छेहरूको स्वास्थ्य सम्बन्धीमा त्यति गतिलो स्वस्थ रहनेवाला छैन। यो पिङ्गल नामलाई हामीहरूले कसो गर्दा आफ्नो स्वास्थ्य सम्बन्धीको, परिवार सम्बन्धीको, देश राज्य राष्ट्रको कामना पुरा हुन्छ होला त भन्ने यसको छोटकरीमा सानो दबाई, प्रतिदिन मान्छेहरूले आफ्ना घरमा ताँबाका लोटाले सूर्य जलदान गरे यो प्रकृति जल आकाशमण्डलको पनि यो पिङ्गल नामलाई केही अङ्क पुरा हुन्छ र स्वास्थ्य सम्बन्धीको मान्छेहरूलाई लाभ पाउनुहुनेछ। यो सालका राजाको नाम हो बुध। बुध ग्रहले राज्यको राज आसनमा प्रवेश बस्नुभयो भने के फल हुन्छ त्यस साल, यसको पनि केही कुराहरू बुझ्न त हामीहरूलाई जरुरी पर्छ। बुध राजा भएको वर्ष प्राकृतिक हरियो परियो, सामान्यत आफै
फुलको माला उड्ने जस्तो प्रकृतिको सौन्दर्य अति नै राम्रो हुन्छ। त्यस साल खानपिनहरूको वस्तुहरू मान्छेहरूमा रस भरिएको हुन्छ, हरियो परियो चिजहरू अति नै सौन्दर्यले छाएको हुन्छ। तर ग्रह गतिको अनुसारले राजा नल संवत्सरले यिनीहरू वस्तुहरूमा केही दोष भरिएर आउने भएको हुँदाखेरि धेरै दबाई पानी गरिकन मात्रै यिनीहरू वस्तुहरू सौन्दर्यको छाया दिन सक्ने खालको हुन्छ। र यो वर्ष विविध प्रकारले राज्य राज्यमा मान्छेहरूको बुद्धि विकृति गरेर लडाइँ आउने अनि राजनैतिक कर्महरूमा धेरै टुटफुट भएर ओल्लो छेउ पल्लो छेउ बनाउने बुध राजाका समयमा हुने गर्दछ। यस्तै गरेर फेरि मन्त्री शुक्रको समयमा राजाका कुराहरूलाई बुध र शुक्रको सामान्य सम शत्रु भाव छैन, ठुलो मित्र भाव पनि पर्दैन। यसकारणले उनीहरू दुईजनाको सामान्यत व्यवहार मिलेर जान्छ। तर मन्त्री शुक्र भने आफै आफ म दैत्य मन्त्री हुँ, राजाले मैले भनेको मान्नुपर्छ यस्तो विचार गरेर केही राजाका कुराहरूलाई त्रुटि बाधा पुर्याउन खोज्नुहुन्छ। यसकारणले हामीले के बुझ्नु पर्दछ त भन्दा साना साना राजनैतिक कर्महरूमा गरिने मान्छेहरूका कुराहरू तलमाथि धेरै हिँडिरहेका हुन्छन्। मान्छेको मनस्थिति आज एउटा पक्षमा बात गर्दैछ विश्वाससँग भने भोलि अर्कै पक्षमा गइसकेको हुन्छ। त्यस्ता सज्जनहरूको मन विकृति गराउँछ। आज एउटा व्यवहार गर्छु भनेर एक ठाउँ मान्छेहरूसँग विश्वास दिलाउँछ, भोलिपल्ट अर्कैतिर मनको विकृति बनाउँछ। र गाउँका सानातिना नेताहरू र राज्यका राष्ट्रैसम्मका पनि नेताहरूको मनस्थिति तलमाथि तलमाथि उल्टा सुल्टा, सानालाई ठुलो ठुलालाई सानो, यस्ता कार्यहरू गराउने मन्त्रीको सम्भावना छ। र यस सालका राजा मन्त्री र संवत्सर सम्मलाई पनि हामीहरू सम्पूर्ण सज्जनहरूले अप्रेलको 14 तारिक वैशाख संक्रान्तिका दिन यी ग्रह गतिका उथल पुथललाई कमजोरपन नहोस् भन्नका लागि सम्पूर्ण सज्जनहरूका घर घरमा आफ्ना घरका दीपहरू तुलसी मठमा दीप जलाउने यी आदि कार्य गर्छौँ भने सम्पूर्ण संसारमा पर्नेमा हामी पनि एकजना पर्नेमा मबाट चाहिँ यो सुधार होस् भन्न विचार गरिएछ भनेर छर छिमेकमा पनि यस अगम टिभी च्यानलका तर्फबाट यो संवत्सरको फल, राजा बुधको फल, मन्त्रीको फल बुझिएछ र आफ्नै घर आफूले सुधार गर्न थालिएछ भने देश राज्य राष्ट्र पनि राष्ट्रले पनि शान्ति पाउने छ भन्दै आजको अगम टिभी च्यानलका तर्फबाट गरिने प्रति मासिक राशिफललाई र परम्परा र पर्वहरूमा आउने हाम्रा समाजभित्र पर्ने कुराहरू आज यस च्यानलका तर्फबाट म पण्डित वेणुगोपाल लुइटेलका तर्फबाट मैले दिने राशिफल र परम्पराहरू हजुरहरू सम्पूर्णमा यिनीहरू तपाईँहरूले यो युट्युबका च्यानलबाट हेरेर यसको लाभ लिनुहुनेछ। र कुनै पनि राशिफलहरूमा आफूलाई ग्रह गतिको कुरा बुझिएन भने हजुरले मेरो सम्पर्क गर्न चाहँदा बेलुका 7 बजीबाट 9:30 तपाईँहरूको सेवाका लागि 8974429442 तपाईँहरूले फोन गरिदिनु भएर यहाँ कुनै कुराहरूको अबुझ जस्तो भइएछ आफूलाई सोध्न मन लागे तपाईँहरूलाई स्वागत गर्दै आज अप्रेल 1 तारिकबाट 30 तारिकसम्म हुने कार्यको विधिहरू आफूले जाने जति हजुरहरू सम्पूर्णमा दर्शाउँदै आज बिदा लिन चाहन्छु। धन्यवाद। प्रेम से बोलिए पतित पावन भगवान नाम की जय।